तपाईले शीर्षक देख्नु भएको छ, विशेष गरी इकाबोद भन्ने शब्द जहाँ चाहिँ हिब्रू भाषामा लेखिएको छ। अनि यो इकाबोदको अर्थ तपाईले तल त्यहाँ पाउनुभयो कि परमेश्वरको महिमा चाहिँ हरायो। अनि आज यो वचन मैले अध्ययन गर्दै गर्दाखेरि, मैले केही समय यो वचन हेर्दै गर्दाखेरि चाहिँ अनि म आफैले यो वचनबाट चाहिँ परमेश्वरले म आफैलाई पनि त्यो किसिमको प्रकाश दिँदै हुनुहुन्थ्यो कि परमेश्वरको उपस्थिति चाहिँ अथवा परमेश्वरको आफ्नो महिमा चाहिँ आज मण्डलीमा, आज हाम्रो विश्वासी जीवनमा चाहिँ कतिको प्रकट भइरहेको छ। अनि मैले आफैलाई पनि परमेश्वरसँग एकचोटि आफ्नो करारलाई सम्झेँ। प्रभु, म हरेकचोटि, चाहे त्यो खाने बेला होस्, चाहे म हिँड्ने बेला होस्, चाहे सेवकाईको हरेक कुनै क्षेत्रमा पनि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मसँग मेरो जीवनमा आउनुहोस् भनेर धेरैचोटि मैले तपाईँसँग मेरो आफ्नो करारलाई सम्झना गरिरहन्छु। तर के तपाईँ मेरो जीवनमा तपाईँको उपस्थिति दिइरहनु भएको छ त? अनि यो इकाबोद भन्ने शब्द, यो हिब्रू शब्द हेर्दा हेर्दै चाहिँ यहाँ चाहिँ एकजना स्त्रीले चाहिँ, एउटा पीडित स्त्रीले चाहिँ उसको आफ्नो ससुरा, उसको आफ्नो पति, उसको आफ्नो जेठाजु त्यहाँ मरिरहँदाखेरि चाहिँ एउटा यस्तो घटना आउँछ जहाँ उसको आफ्नो सन्तान जन्मिन्छ। अनि यस्तो सन्तान जन्मिने बेलामा चाहिँ ऊ एउटा पीडामा, ऊ एउटा कष्टमा पनि आफ्नो लोग्ने त्यहाँ नहुँदाखेरि, आफ्नो परिवारका सदस्य त्यहाँ नहुँदाखेरि चाहिँ ऊ एक किसिमको फ्रस्ट्रेसन, एकदम पीडाले चाहिँ उसले यो शब्द चाहिँ त्यहाँ लेखिएको छ, इकाबोद भन्ने शब्द। अनि आज हामी त्यो वचनतिर जानेछौँ। त्योभन्दा अगाडि फेरि पनि परमेश्वरको करारलाई म स्मरण गराउन चाहन्छु। यहाँ हकै 2:7 र 8-9 पदमा चाहिँ यहाँ लेखिएको छ कि म सबै जातिहरूलाई हल्लाउने छु र इच्छा भएको सबै जातिहरूका मानिसहरू आउनेछन् र म त्यस भवनको महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि म यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। यो वचन चाहिँ परमेश्वरले आफ्नो जनहरूको लागि प्रतिज्ञा गर्नुभएको थियो कि अब चाहिँ हरेक जातिहरू कहाँ चाहिँ परमेश्वरको वचन पुग्नेछ। मानिसहरूले परमेश्वरको वचनलाई पल्टाउँदै, आज जसले सुनेका छैनन्, हामीले सुन्दै थियौँ इतिहासमा चाहिँ एउटा अहिलेको समयसम्म 2020सम्म चाहिँ कति प्रतिशत चाहिँ मानिसले सुसन्देश सुन्यो भन्दाखेरि चाहिँ अब चाहिँ लगभग 95% चाहिँ संसारको होल मानिसहरूले चाहिँ परमेश्वरको सुसमाचार सुनिसकेका छन्। अब 5% मात्रै बाँकी छ जो व्यक्तिले चाहिँ सुसमाचार अझै सुन्न सकेका छैनन्। ती व्यक्तिहरू चाहिँ विशेष गरी जङ्गलमा समय बिताउने व्यक्तिहरू, जस्तै हाम्रो देशमा भएको राउटेहरू जस्तै। अहिले कतिवटा मुलुकमा त्यस्ता मानिस छन् जसले यस्ता भाषाका कुराहरूमा समस्या छ, उनीहरू विभिन्न कुराको कल्चरको कुराको समस्याले गर्दाखेरि ती मानिसहरूले चाहिँ परमेश्वरको सुसन्देश सुन्न पाएका छैनन्। अनि यो वचनलाई परमेश्वरले स्मरण गराउँदै आज जातिहरू कहाँ चाहिँ परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ आज तिनीहरूको हृदयलाई चाहिँ खिच्नुहुनेछ र जतिजनाले परमेश्वरको त्यो वचनलाई पाउनेछन् अनि उनीहरूले आफूले निर्णय गर्नेछन् कि उहाँ चाहिँ जीवित र चाहिँ जिउँदोको परमेश्वर हुनुहुनेछ अनि उनीहरू परमेश्वर कहाँ आउनेछन् अनि परमेश्वरले उनीहरूलाई चाहिँ शान्ति प्रदान गर्नुहुनेछ। अनि यो प्रतिज्ञाको निम्ति चाहिँ परमेश्वरले आज तपाईँ र मेरो निम्ति प्रभु यीशु ख्रीष्ट पठाउनु भयो प्रियहरू। अनि उहाँको बलिदानले, उहाँको आफ्नो सेक्रिफाइस बलिदानको कारणले गर्दाखेरि चाहिँ आज हामीले प्रभु भनेर चिन्न पाएका छौँ। एउटा सिलो छ, आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर डर्दैन। ईश्वरलाई पुकारौँ गएर कदमा, ईश्वर मान्दैन त्यो। धेरैचोटि हामीले परमेश्वरलाई चाहिँ पुकारा गरिरहेका हुन्छौँ। परमेश्वरको सन्देश सुनेर आज हामी सङ्गति गर्दै भजन गीतहरू गाउँदै बाइबल पढ्दै पनि कतिचोटि हामीले परमेश्वरको नाउँलाई हामीले व्यवस्था गरिरहेका हुन्छौँ। अनि जब हाम्रो यस्तो क्षण आउँछ जहाँ हामीले अरू कुनै उपाय हुँदैन अनि परमेश्वरको नाम लिन्छौँ, परमेश्वर मेरो जीवनको सङ्कटलाई हेर्नुहोस्, मेरो समस्यालाई हेर्नुहोस्, मेरो दुःखलाई पीडालाई हेर्नुहोस्। अनि त्यति बेलामा चाहिँ यो सिलोको सम्झना आउँछ, आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो।
ईश्वरलाई पुकारौँ गएर कदमा, ईश्वर मान्दैन त्यो। आज मैले कतिजना यस्ता विश्वासीहरूसँग भेटेको छु जसले परमेश्वरको सेवकाको बोझ बोकेर अन्तिम एन्डिङ टाइममा उनीहरूले परमेश्वरलाई तिरस्कार गरेका छन्। यस्तो जवानहरूलाई भेट्छु जहाँ चाहिँ उनीहरूले आफ्नो आराधनाको निम्ति आफ्नो जीवनलाई समर्पित गरिरहँदाखेरि यस्तो समय आउँछन् जहाँ चाहिँ तिनीहरूले परमेश्वरलाई बिर्सिन्छन्। धेरै आमा दिदी बहिनीहरू, परमेश्वरको वचन प्रचार गर्ने प्रचारकहरू परमेश्वरको वचनको तिरस्कार गरिरहेका छन्। अनि जब यस्तो समस्या आउँछ जहाँ चाहिँ फेरि पनि परमेश्वरको स्मरण गर्न खोज्छन् तर त्यसले काम गर्दैन प्रियहरू। अनि आज यस्तो घटनाको विषयमा आज म बताउन गइरहेको छु कि परमेश्वरले त्यो कुरालाई सम्झना गराउनुहुन्छ। अस्ति हामीले अघिल्लो हप्तामा सुन्दै थियौँ हाम्रो गुरुबा पास्टर महेश ज्यूबाट कि परमेश्वरको आवाजलाई चिन्नु र परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई जान्नु विशेष महत्त्वपूर्ण छ प्रियहरू। अनि आज त्यसै मुताबिक त्यसै खण्ड स्वरूप आज परमेश्वरको वचन पहिलो सामुएल 4 अध्यायको केही पदबाट चाहिँ म आज प्रचार गर्दैछु। यहाँ यसरी लेखिएको छ कि 21 पदमा, पहिलो सामुएल 4 अध्यायको 21 पदमा चाहिँ त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी इजरायलबाट महिमा हरायो, कारण परमेश्वरको करारको सन्दुक कब्जा गरिएको तथा त्यसको ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ त्यसले भनी। अनि मैले 20 र 21 पदलाई मात्रै 21 र 22 पदलाई मात्रै मैले यहाँ सम्झना गराउँदैछु, तर 10 पदबाट नि हामी हेर्दै जान्छौँ भने चाहिँ एलीको घटनाको विषयमा परमेश्वर यहाँ बोल्दै हुनुहुन्छ। एली त्यस्तो व्यक्ति हो, परमेश्वरले इजरायलको निम्ति चाहिँ एउटा पुजारी नियुक्त गर्नुभयो जसले चाहिँ बरालिएको इजरायलीलाई परमेश्वरको मार्गमा डोर्याउन सक्नेछन्, हराएका व्यक्तिहरूलाई फेरि पनि भेला गर्नेछन् अनि उनीहरूलाई परमेश्वर सम्मुख पुग्नलाई एउटा रिकन्सिलिएसन, एउटा पूर्ण मिलन गराउनको निम्ति परमेश्वरले एलीलाई चुन्नुहुन्छ। तर यहाँ 21-22 पदमा भन्दैछ त्यही एलीको परिवारमा परमेश्वरले उसको छोरी बुहारीबाट चाहिँ यो शब्द प्रयोग गराउँदैछ कि काबोद भन्ने शब्द परमेश्वरको महिमा चाहिँ हरायो। अनि आज हामी कल्पना गरौँ प्रियहरू, यहाँ करारको सन्दुकलाई हल्का मैले यहाँ देखाउन मात्र खोजेको थिएँ कि कसरी परमेश्वर चाहिँ त्यो बेलामा चाहिँ यो करारको सन्दुकबाट चाहिँ आफ्नो उपस्थिति ल्याउनुहुन्थ्यो। तर खैर पछि प्रभु यीशुको बलिदानद्वारा प्रियहरू आज पवित्र आत्माद्वारा तपाईँ र मलाई चाहिँ उहाँले आफ्नो गवाही दिइरहनु भएको छ। को व्यक्ति चाहिँ परमेश्वरको हो भन्ने कुराको स्पष्ट पवित्र आत्माले तपाईँ र मलाई चाहिँ अगुवाई दिनुहुन्छ। अनि मैले यहाँ बताउँदै थिएँ कि परमेश्वरले चाहिँ जुन घरको स्त्री जसले चाहिँ परमेश्वरको बोझलाई बोकेर इजरायललाई डुलाउने काम गर्थ्यो, इजरायललाई परमेश्वर कहाँ पुग्नको लागि सहायता चाहिँ मद्दत गर्थ्यो, त्यही परिवारको घरनाले आज पुकारा गरिरहेको छ कि इजरायलमा चाहिँ परमेश्वरको आफ्नो महिमा चाहिँ हराएको छ। अनि हामी 10 र 11 पदमा हेर्छौँ भने चाहिँ यहाँ चाहिँ यसरी लेखिएको छ, यसर्थ फलस्तीनहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आफ्नो पालमा भागे। त्यो ठुलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो। एलीको दुवै छोरा होप्नी र पिनहास पनि त्यही मरेको छ। परमेश्वरको उपस्थितिलाई बोकेर डोर्याउने व्यक्ति त्यो पिनहास र त्यो चाहिँ होप्नी जसले परमेश्वरको करारको सन्दुकसँगै हिँड्थ्यो, त्यो व्यक्ति पनि फलस्तीनहरूको युद्धबाट उनीहरू परास्त भएको छन्। परमेश्वरको त्यस्तो शक्तिशाली जाति जसलाई परमेश्वर आफैले प्रकट गर्नुहुन्छ, त्यो बेलामा पनि परमेश्वरको जनहरूको त्यहाँ हार हामी देख्छौँ। अनि आज कतिचोटि मैले अघि सम्झना गराइरहेको थिएँ येशू ख्रीष्टको त्यो त्यत्रो ठुलो बलिदानले गर्दाखेरि। अस्ति एकजना हाम्रो लिडरले भनिरहनु भएको थियो, त्यसले मलाई एकदम छुइरहेको थियो। प्रभु येशू ख्रीष्टले जब चाहिँ आफ्नो कल्वरी क्रुसमा बलिदान दिइरहँदाखेरि चाहिँ पृथ्वीले पनि त्यो कष्टलाई चाहिँ सहन सक्नु भएन। पृथ्वीले पनि त्यो येशू ख्रीष्टको बलिदानलाई, त्यो कष्टलाई चाहिँ सहन नसकेर त्यो समयमा त्यहाँ भूकम्प आएको छ। हावाको गतिले पनि त्यहाँ थाम्न नसकेर त्यहाँ आँधी हुरी आएको छ। अनि
सूर्यले पनि आफ्नो किरणलाई, त्यो तापलाई, त्यो ज्योतिलाई चाहिँ थाम्न नसकेर चाहिँ त्यो बेलामा चाहिँ पृथ्वी अन्धकार भएको छ। त्यति संसारका सम्पूर्ण मानिसको पापलाई चाहिँ एकजना व्यक्तिद्वारा चाहिँ पूर्ण बनाउनको निम्ति येशू ख्रीष्टले त्यति ठुलो कष्ट सहनु पर्ने थियो प्रियहरू। अनि आज त्यही बलिदानलाई कतिचोटि तपाईँ र मैले व्यवस्था गरिरहेका हुन्छौँ, अनि अरूमा चाहिँ परमेश्वरको काम, तर हृदयमा चाहिँ हामी परमेश्वरबाट धेरै टाढा हुन्छौँ। त्यस्तै हामी त्यो घटनामा देख्छौँ एलीका दुईजना छोराहरू होप्नी र फिनेहास, जसले परमेश्वरले आशिष दिनुभएको परिवार, जसले त्यत्रो लाखौं इजरायललाई दोहोऱ्याउने त्यो अधिकार दिनुभएको परमेश्वरको त्यो जनहरू। यसका अरू कारणहरू पनि छन्, तर मूलभूत कारण परमेश्वरले चुनेको व्यक्तिको जीवनमा परमेश्वरले चाहिँ आफ्नो उपस्थिति ल्याउन चाहने विशेष त्यो कुरालाई मात्रै मैले यहाँ जोड दिन खोजिरहेको छु। तपाईँ र मलाई पनि प्रभु येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ तपाईँ र मेरो पापबाट चाहिँ, तपाईँ र मेरो श्रापबाट चाहिँ प्रभु येशूले क्षमा दिइकन आज त्यही उपस्थिति, परमेश्वरसँग पुग्ने उपस्थिति तपाईँ र मलाई मिलेको छ। त के त जसरी करारको सन्दुक, परमेश्वरको उपस्थिति ल्याउने करारको सन्दुक जसरी चाहिँ अरूले लुट्यो, तपाईँ र मैले पाएको उद्धार र मुक्तिको त्यो इनाम चाहिँ कतै तपाईँ र मैले गुमाइ त रहेको छैनौँ प्रियहरू। परमेश्वरलाई हामीले कस्तो दृष्टिकोणबाट हेरिरहेका छौँ? हामी भलै सङ्गति गरिरहन्छौँ, चर्चमा आइरहन्छौँ, प्रार्थना गरिरहन्छौँ, बाइबल अध्ययन गरिरहन्छौँ, सेमिनारहरूमा हामी दगुरिरहन्छौँ ताकि हामीले त्यो मोलाम, त्यो आशिष पाउन सकौँ भनेर। तर हामीले सोचे जस्तो परमेश्वर हल्का पनि हुनुहुन्न प्रियहरू, र हामीले सोचे जस्तो परमेश्वर कठोर पनि हुनुहुन्न। तर उहाँलाई आदर गर्ने र उहाँको आज्ञालाई पालन गर्नेहरूको निम्ति परमेश्वरले त्यस्तै व्यवहार गर्नुहुन्छ प्रियहरू। अनि अर्को कुरो चाहिँ परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि यी कुराहरू चाहिँ त्यो परिवारमा परमेश्वरले सम्झना गराइरहनु भएको छ कि परमेश्वरले त्यो एलीको परिवारमा, जुन परिवारलाई परमेश्वरले आफ्नो उपस्थिति ल्याउनको निम्ति चुन्नुभयो, त्यही परिवारका ती छोराहरूको जीवन त्यो दुष्टाइ कार्य देखेर परमेश्वरले इजरायलीहरूको विनाश त्यहाँ देखाइरहनु भएको थियो। कल्पना गरौँ प्रियहरू, कतिचोटि तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले आफ्नो योजना तयार गर्नुभएको छ। प्रभुले यो व्यक्तिद्वारा म यो काम गर्छु भन्ने कुरा परमेश्वरले तयार गरिरहँदा पनि कसरी तपाईँ र मेरो व्यवस्था जीवनदेखि पाउने आशिषहरू हामीले गुमाइरहेका हुन्छौँ प्रियहरू। अनि हामी हार खाएर हाम्रो विनाशहरू चाहिँ ती मानिसहरूले देखिरहन्छन्। यहाँ हेर्छौँ भने 12 र 17 पदमा हेर्छौँ भने एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। अनि 17 पदमा हुन्छ ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। अनि अर्को खण्डमा हामी 22 र 34 पदमा पनि हेर्छौँ भने चाहिँ उनीहरूले चाहिँ प्रभुको सङ्गति गर्ने भवनमा आएका स्त्रीहरूसँग पनि उनीहरूले त्यस्ता किसिमको व्यवहारहरू गरेका छन्। अनि परमेश्वरले चाहिँ अनि त्यसको दुर्दशा चाहिँ दिन्छु भन्ने कुरा 34 पदमा हामी त्यहाँ थाहा पाउन सक्छौँ। पावलले भन्दछ रोमी 1 अध्यायको 18 देखि 32 सम्म हेर्छौँ भने चाहिँ परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टको विरुद्धमा स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाएका छन्। अरे परमेश्वरको क्रोध चाहिँ अब सारा मानिसहरूको भक्तिहीनता र दुष्टाइको कारण आज स्वर्गबाट चाहिँ परमेश्वरले आफ्नो चाहिँ क्रोध चाहिँ झारिरहनु भएको छ, किनकि तिनीहरूले सत्य कुरालाई चाहिँ अधर्मतिर चाहिँ दबाइरहेका छन्। अनि यसले स्पष्ट याद गराउँछ कि तपाईँ र मैले परमेश्वरको कुरालाई सुन्दै पनि जब हामी संसारसँग सम्झौता गरिपुग्छौँ, जब हामी परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गरी पठाउँछौँ, परमेश्वरलाई अनादर गरी पठाउँछौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ तिनीहरूको जीवनमा चाहिँ आफ्नो क्रोधलाई चाहिँ बर्स्याउनुहुन्छ।
आजको दिनमा तपाईँ कस्तो सेवकाईको परिकल्पना गरिरहनु भएको छ? हुनसक्छ हजारौँ विश्वासीहरू हाम्रो मण्डलीमा होस्, हरेक जवानहरू एकदम एक्टिभ होस्, उनीहरूले क्वायरहरूमा लिड गर्दाखेरि चाहिँ हरेक मानिसहरू चाहिँ उनीहरूले आफ्नो हृदयलाई चाहिँ जलाउन सकुन्, उनीहरू आफ्नो हृदयलाई चाहिँ फर्काउन सकुन्। धेरै अप्ठ्यारोमा भएका मानिसहरू, पीडित भएको मानिसहरूले चाहिँ परमेश्वरको वचन प्रचार गर्दा गर्दै उनीहरूको हृदयहरू परिवर्तन होस्। धेरै ठुलो अपेक्षाहरू, आज हामीले धेरै ठुलो परिकल्पनाहरू हामी मण्डली भवनभित्र पस्दाखेरि प्रवेश गर्छौँ। हाम्रा शेर्पा जातिहरू, हाम्रा हिमालका मानिसहरूले परमेश्वरलाई आराधना गरून्, तर यी सबै थोक हामीसँग त्यो परिकल्पना गर्दा गर्दै पनि के परमेश्वरको उपस्थितिको महसुस हामीले गरिरहेका छौँ कि छैनौँ? हाम्रो बोझलाई, हाम्रो मिसनलाई, हाम्रो जुन जिम्माहरूलाई सम्हाल्दै पनि कतै हामीले तिनीहरूलाई एउटा मूर्ति पूजक जस्तै परमेश्वरलाई अभोइड गर्ने क्रममा, परमेश्वरलाई एक साइडमा राखेर त्यसलाई मात्रै हामीले कतै आराधना त गरिरहेका छैनौँ। अनि आज परमेश्वरले यी कुराहरूको सम्झना यही गराउँदै हुनुहुन्छ कि परमेश्वरको उपस्थिति अथवा उहाँको महिमा चाहिँ आज तपाईँ र हाम्रो जीवनमा चाहिँ हुन जरुरी छ। प्रियहरू, यहाँ हामी हेर्दछौँ हन्नाले यसरी पुकारा गरिरहेका छन्, परमेश्वरले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ, उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमेश्वर उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो मृत्युलाई पनि आफ्नो साथमा राख्नुहुन्छ र जीवनलाई पनि आफ्नो साथमा राख्नुहुन्छ, अनि चिहानमा पठाउने पनि उहाँ हुनुहुन्छ, अनि मरेकोलाई जीवित पार्ने पनि परमप्रभु उहाँ हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई तपाईँ हामीले सेवा गर्छौँ। अनि त्यस्तो स्त्री परमेश्वरले देख्नुभयो जसको हृदय चाहिँ परमेश्वरको खोजीमा छ। हामीले धेरैचोटि स्त्रीहरूको सेवा सङ्गतिमा यी कुरा एकदम अवगत छ, थाहा छ कि हन्ना त्यस्ता स्त्री हुन् जसलाई परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्छ। अनि पहिलो सामुएल 1 अध्यायतिर हामी पढ्दै जान्छौँ भने चाहिँ परमेश्वरले उसको कोखलाई खोलिदिनुहुन्छ अनि उसको प्रतिज्ञालाई परमेश्वरले सम्झना गराउनुहुन्छ। अनि ती स्त्रीले अनि उसको एउटा पहिलो जन्मेको सन्तान सामुएललाई एउटा मन्दिरमा पुर्याउनुहुन्छ, परमेश्वरको हातमा समर्पण गराउनुहुन्छ। अनि त्यही बालक परमेश्वरको उपस्थितिमा हामी पहिलो सामुएल 2 अध्यायको 26मा हेर्छौँ भने चाहिँ त्यो बालक चाहिँ परमेश्वरको सम्मुख चाहिँ ऊ बढ्दछ, उसले परमेश्वरको निगाह पाएर ऊ बढ्दछ। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिबाट चाहिँ एउटा अपेक्षा गर्नुहुन्छ कि म मेरो निम्ति एउटा विश्वासी पुजारी नियुक्त गर्नेछु जसले मेरो मनमा र हृदयमा भएका कुरा अनुसार गर्नेछ, त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौँसम्म सेवा गर्नेछ। परमेश्वरको यो किसिमको परिकल्पना त्यो एउटा बालकबाट परमेश्वरले तयार गर्नुहुन्छ। प्रियहरू, भर्खर जन्मिएको बालक जो आफ्नो आमाबाट दुध खाइसकेपछि लगभग होला 1.5-2 वर्षपछि अनि परमेश्वरको सामु उसले समर्पण गराउँछ। अनि एलीको हातमा उसले दिदछ, त्यो मन्दिरमा उसले राख्दछ। अनि त्यही बालकबाट परमेश्वरले आफ्नो सङ्कल्प राख्नुहुन्छ, अब यही बच्चाबाट चाहिँ म एउटा नयाँ पुजारी अथवा परमेश्वरको मेरो सेवा गर्ने व्यक्ति म तयार गर्नेछु जसको हृदय चाहिँ मतिर ढल्केको छ। अनि त्यो व्यक्तिले चाहिँ पुस्तौँ पुछासम्म मेरो सेवा गर्नेछ। परमेश्वरको यो किसिमको परिकल्पना छ। प्रियहरू, अनि त्यही बच्चाबाट चाहिँ परमेश्वरले आफ्नो योजना पुरा गर्नको लागि हामी हेर्छौँ भने पहिलो सामुएल 3 अध्यायको 1 देखि 12 सम्म पत्रमा हेर्छौँ भने हामी सबैको निम्ति म पढेर सुनाउनेछु। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै दिँदैनथ्यो।
एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिलो भइसकेको थियो र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमेश्वरको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेका थिएनन्। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यही छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो? म यही छु। तर एलीले भने, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यही छु। तपाईँले मलाई बोलाउनु भयो? एलीले भने, मेरो छोरा, मैले तँलाई बोलाइन, जा गएर सुत। तब सामुएलले अझसम्म परमप्रभुलाई चिनेको थिएनन्। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यही छु। तपाईँले मलाई बोलाउनु भएको हो? तब परमप्रभुले यस बालकलाई परमेश्वरले बोलाउनु भएको रहेछ भनी एलीले बुझे। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यही छु। तपाईँले मलाई बोलाउनु भएको हो? तब परमप्रभुले यस बालकलाई बोलाउनु भएको रहेछ भनी एलीले बुझे। उनले सामुएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछु। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछु। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, हेर म इजरायलमा केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैको कान झन्किनेछन्। तब त्यो दिन आउनेछ, तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरा सुरुदेखि आखिरसम्म पुरा गर्नेछु। अनि आज यो वचन हामी हेर्दा हेर्दै परमेश्वरले एउटा अबोध व्यक्तिबाट बोल्न थाल्नुहुन्छ प्रियहरू। किनकि परमेश्वरले बोल्दै गरेको घटना, परमेश्वरले काम गर्दै गरेको घटनाबाट चाहिँ परमेश्वर त्यहाँ बेखुसी हुनुहुन्छ, परमेश्वर त्यहाँ दुखित हुनुहुन्छ, परमेश्वरको उपस्थिति त्यहाँबाट हराउँदछ। मानिसहरूले परमेश्वरको शक्ति त्यहाँ पाउँदैनन्, परमेश्वरको आवाज पाउँदैनन्, परमेश्वरको दर्शन पाउँदैनन्। अनि आज कतिचोटि हाम्रो मण्डलीहरू पनि, हामी विश्वासीहरू पनि परमेश्वरलाई चिनेर पनि परमेश्वरको आवाजहरूलाई, परमेश्वरको उपस्थितिहरूलाई हामी महसुस गर्दैनौँ। परमेश्वरको उपस्थिति ल्याउने प्रयत्नमा कतिचोटि तपाईँ र मैले यी कुराहरू गर्छौँ जोबाट परमेश्वर बेखुसी हुनुहुन्छ। अनि परमेश्वरले 12 पदमा भन्दै हुनुहुन्छ, त्यो परिवार जसलाई मैले चुनेको छु आज त्यसैको विरुद्धमा आज म बोल्दैछु, त्यसैको विरुद्धमा म उठ्दैछु। प्रियहरू, परमेश्वरले आफ्नो वचनद्वारा यहाँ सम्झना गराउनुहुन्छ कि उहाँले चुन्नुभएको व्यक्तिहरू चाहिँ उहाँमा इनोसेन्ट, उहाँलाई आदर गर्ने, उहाँलाई हृदयबाट सम्मान गर्ने हुनुपर्छ। अनि 13 पदमा हामी जान्छौँ भने, मैले त्यसलाई भनेको थिएँ कि म त्यस परिवारको सधैँ इंसाफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर त्यसले तिनीहरूलाई रोकेनन्। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ प्रियहरू 13 पदले भन्दैछ, जुन परिवारलाई परमेश्वरले चाहिँ इंसाफ गर्ने जुन एउटा सिम्बल दिँदै हुनुहुन्छ, चिन्ह दिँदै हुनुहुन्छ, त्यो कुरा एलीले थाहा भएर पनि, उसको छोराहरूको गलत कार्यहरू उसले थाहा गरेर पनि उसले आफ्नो छोरालाई सुधार गर्न नसक्दाखेरि यहाँ परमेश्वर एलीसँग पनि दुखी हुनुहुन्छ। यो लिडरको कुरा मात्र होइन प्रियहरू, यो वचन प्रचार गर्ने व्यक्तिको लागि मात्र होइन प्रियहरू, किनकि परमेश्वरले चाहिँ हामी हेर्छौँ भने प्रभुले पहिलो पत्रुस 2 अध्यायको 9 र 10 हरेक कुरामा परमेश्वरले आज तपाईँ र मलाई समान बनाउनु भएको छ। परमेश्वरलाई आज हामीले कुनै पनि पालमा या कुनै पनि मण्डलीमा मात्रै भेट्न सक्दैनौँ। हरेक परिस्थितिमा, हरेक अवस्थामा परमेश्वरलाई हामी भेट्न सक्छौँ। तर यही कुरा हो कि परमेश्वरले दिनुभएको आज्ञालाई, परमेश्वरले दिनुभएको ती कुराहरूलाई आज हामीले जानेर, आज हामीले हाम्रो परिवारलाई, आज हाम्रो व्यक्तिगत जीवनलाई पनि सुधार गर्नु परेको छ। यदि त्यसो होइन भने
यहाँ 14 पदले अझै सम्झना गराउँछ, यसकारण एलीका परिवारको विरुद्धमा मैले यो शपथ खाएको छु। साह्रै दुःखको कुरो हो प्रियहरू, परमेश्वर जसले आशिष दिनुहुन्छ, परमेश्वरले जसले बचाउनुहुन्छ, तर उहाँको विरुद्धमा आउनेहरूको निम्ति पनि परमेश्वरले यहाँ शपथ खाँदै हुनुहुन्छ कि एलीका घरनाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिने छैन। परमेश्वरले जुन दिनुभएको करार छ, जुन शपथ छ, त्यो शपथलाई परमेश्वरले सम्झना गराउँदै हुनुहुन्छ। त्यो पनि अबोध बालकलाई, जसले यसुलाई परमेश्वरलाई चिन्दैन, परमेश्वरको आवाजलाई पनि सुन्नलाई उसले थाम्न सक्दैन, त्यो बालकलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि अब म एलीको परिवारलाई विनाश गर्दैछु, नष्ट गर्दैछु। अनि तपाईले तब चाहिँ ऐको इकाबोद भन्ने शब्दबाट अब म ल्याउँदैछु। यहाँ लेखिएको छ पहिलो सामुएल 4 अध्यायको 17 र 18 पदमा, तपाईका दुवै छोरा हेप्नी र फिनेहास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्न बित्तिकै ढोकाको छेउमा भएका आसनबाट एली पछिल्तिर लडेर उनको घाँटी भाँचेर उनी मरे, किनभने उनी वृद्ध र ठुलो शरीर भएका मानिस थिए अनि उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। 40 वर्षसम्म उसको एउटा जवान अवस्थालाई उसले चाहिँ पुरै प्रयोग गरेर उसको वृद्ध अवस्थासम्म परमेश्वरको सेवा गर्दा गर्दै अन्तिममा एलीको यस्तो अवस्था आउँछ जहाँ चाहिँ प्रियहरू उसको मरण चाहिँ दुःखदायी हुन्छ। प्रियहरू उसको छोराहरू युद्धमा मारिन्छन्, परमेश्वरको करारलाई बोक्दा बोक्दै, करारको सन्दुकलाई बोक्दा बोक्दै परमेश्वरको उपस्थिति त्यहाँ आउँदैन। प्रियहरू हुन सक्ला तपाईँ र मेरो जीवनमा हामी बाइबल तपाईँ र मेरो निम्ति जीवित वचन हो। हामी बाइबल प्रचार गर्छौँ, पढ्छौँ, प्रार्थना गर्छौँ, सङ्गति गर्छौँ, तर यदि त्यहाँ परमेश्वर आउनु भएन भने, परमेश्वरको उपस्थिति त्यहाँ आउन सकेन भने, परमेश्वरको महिमा त्यहाँ आउन सकेन भने, पावलले भन्दछ त्यो झैझै बजाउने झ्याली र झम्टा मात्रै हुनेछ। अनि आज हामी कस्तो परमेश्वरको सेवाको निम्ति समर्पित छौँ। प्रियहरू तपाईँ र मेरो हृदय परमेश्वरको निम्ति कति तल्लीन छ। यहाँ त्यत्रो वर्षसम्म परमेश्वरको सेवा गर्ने परिवारको यहाँ अवस्था हामी हेर्छौँ भने त्यहाँ दुर्दशा भएर बितेको छ। प्रियहरू अनि परमेश्वर दुखित हुनुहुन्छ, परमेश्वर निराश हुनुहुन्छ। परमेश्वरले आफ्नो चुनिएको वंशबाट त्यो दुःखदायी कुरा देख्दा परमेश्वरको आफ्नो हृदय भत्किन्छ। प्रियहरू अनि परमेश्वरको वचनलाई बुझ्नै नसक्ने व्यक्तिलाई परमेश्वरले सम्झना गराउनुहुन्छ। कति दुःखदायी कुरा हो। प्रियहरू परमेश्वरको महिमा हराउनुको कारणहरू, परमेश्वरको आज्ञालाई उनीहरूले पहिलो मानेनन्, परमेश्वरको दृष्टिमा उनीहरूले पाप गरिरहे, परमेश्वरको शक्ति त्यस ठाउँमा नहुँदाखेरि प्रियहरू इजरायलीहरूको त्यहाँ विनाश, परमेश्वरको करारको सन्दुक त्यहाँ खोसिँदाखेरि आज यी घटनाहरू त्यो परिवारमा मात्र होइन, त्यो देशमा भएको छ। प्रियहरू कसरी हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले यो देश नेपाललाई आशिष दिनुहोस्, हरेक जातिलाई तपाईँले चुन्नुहोस्, मेरो परिवारलाई, मेरो समुदायलाई, ओ मेरो देशलाई चुन्नुहोस् भनिरहँदा रहँदै पनि इजिकेल 22:29 पदलाई सम्झना गराउन चाहन्छु। धाँधोमा उभिएर आफ्नो देश, आफ्नो जातिहरूको निम्ति प्रार्थना गर्ने, रोएर प्रार्थना गर्ने, धाँधोमा उभिएर प्रार्थना गर्ने मानिसहरू मैले खोजिरहेको छु। कसको हृदय त्यस्तो छ जसले मलाई बुझ्दछ, चिन्दछ, मलाई पछ्याउने मात्र होइन तर मलाई जान्दछ, मलाई चिन्दछ। हामीले अघिल्लो हप्तामा हामीले परमेश्वरको वचनबाट सुन्दै थियौँ, परमेश्वरको आवाजलाई थाहा गर्दछ, परमेश्वरलाई चिन्दछ, जान्दछ उहाँ को हुनुहुन्छ भन्ने कुरा। त्यस्तो परिकल्पना परमेश्वरले आजको पुस्तामा गर्दै हुनुहुन्छ। प्रियहरू अनि परमेश्वरको हृदयलाई तपाईँ र मैले बुझ्नुपर्छ। प्रियहरू सामुएल जसले परमेश्वरलाई चिन्दैन थियो, परमेश्वरको कुरालाई बुझ्दैन थियो, त्यो व्यक्तिबाट, त्यो बालकबाट नै परमेश्वरले आफ्नो भावनालाई चाहिँ एक्सप्लोर गर्दै हुनुहुन्छ,
पोख्दै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले जीवहरूलाई पनि, जन्तुहरूलाई पनि आफ्नो भावनाहरू एक्सप्लोर गर्दै हुनुहुन्छ, पीडा पोख्दै हुनुहुन्छ र आफ्नो सेवकहरूलाई खुवाउनुहुन्छ, सेवा गर्नुहुन्छ। हामी परमेश्वरको सेवा होइन, तर परमेश्वरले हाम्रो अवस्था देखेर उहाँले हाम्रो सेवा गर्दै हुनुहुन्छ। तपाईँ गिन्ती 22 अध्यायमा जानुहुन्छ भने त्यहाँ गधाबाट परमेश्वरले आफ्नो बोलीहरू पुकाल्नुहुन्छ। गधा त्यहाँ बोलेको छ। बाइबल इतिहासमा, यो संसारको इतिहासमा हामी कहीँ देख्दैन एउटा पशु बोलेको कुराहरू। तर परमेश्वरले आफ्नो दास, आफ्नो सेवकलाई जुन उद्देश्यको निम्ति पठाउनुहुन्छ उसलाई परमेश्वरको उपस्थितिको महसुस त्यहाँ उसले गर्दैन। परमेश्वरको हृदय त्यहाँ दुख्दछ अनि परमेश्वरले बालनको जीवनबाट विनाश त्यहाँ ल्याउँदै गर्दाखेरि गधाले त्यहाँ बोलेको छ। प्रियहरू, हामी पहिलो राजा 17 अध्यायतिर जान्छौँ भने कागद्वारा परमेश्वरले चाहिँ आफ्नो सेवकलाई खुवाउनुहुन्छ। कागलाई स्वर्गबाट बिहान दिउँसो बेलुका आफ्नो दासको भत्किएको हृदयलाई भर्नको निम्ति, त्यो भोको हृदयलाई चाहिँ परिपूर्ति गर्नलाई परमेश्वरले कागद्वारा खुवाउनुहुन्छ, पिलाउनुहुन्छ। योना 1 अध्यायतिर 17मा हेर्छौँ भने परमेश्वरले आफ्नो दासलाई बचाउनलाई माछालाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले परमेश्वरको हृदयको कुरालाई नबुझ्दाखेरि परमेश्वरले ती जीवहरूलाई पनि प्रयोग गरेर आफ्नो सेवकको सेवा गर्नुहुन्छ। प्रियहरू, अनि आज हामी कस्तो सेवकाईको परिकल्पना गरिरहेका छौँ? यदि त्यही शब्द इकाबोद जहाँ चाहिँ एलीका बुहारीले आफ्नो पीडालाई थाम्न नसक्दाखेरि उसले आफ्नो बालकको नामै त्यहाँ इकाबोद राखिएको छ। परमेश्वरको महिमा चाहिँ अब इजरायलबाट हट्यो। परमेश्वरले हामीलाई अब छोडिदिनु भयो, वास्ता गर्नुभएको, अब परमेश्वरले हामीलाई बिर्सिनु भयो भनेर चाहिँ उसले परमेश्वरसँग त्यहाँ गुहार मागिरहन्छ, चित्कार गरिरहन्छ। उसको आफ्नो प्रसव वेदनालाई उसले बिर्सिन्छ, बच्चा जन्मिँदाखेरिको पीडालाई उसले बिर्सिन्छ। तर एउटै कुरालाई उसले स्मरण गर्दछ कि इजरायलबाट चाहिँ परमेश्वरको महिमा हरायो। हामी आफै सम्झना गरौँ, तपाईँ हामी कति वर्ष प्रभुलाई आदर गरेर परमेश्वरको सेवाकाईमा छौँ, त कतै हाम्रो जीवनबाट परमेश्वरको उपस्थिति, उहाँको महिमा त हामीबाट अलग भएको छैन। भजन सङ्ग्रह 5:12 परमेश्वरको आफ्नो दासले भन्नुहुन्छ, परमेश्वरको सेवकहरूको निम्ति परमेश्वरले आफ्नो चारैतिर महिमाले भर्नुहुन्छ। परमेश्वर आफ्नो वचनमा चाहिँ अडिग हुनुहुन्छ, तर आफ्नो दासहरूको कतुतहरूलाई उहाँले सम्झना गराउनुहुन्छ, चित्त दुखाउनुहुन्छ। हामी पहिलो राजा 17 अध्यायको 16देखि 18 पदसम्म पनि हेर्छौँ भने चाहिँ उनीहरूले, इजरायलीहरूले परमेश्वरको आज्ञालाई त्यागेका छन् र परमेश्वरको उपस्थिति चाहिँ तिनीहरूबाट हटेको छन्। जब हामी परमेश्वरको आज्ञालाई त्याग्छौँ नि, जब हामीले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छौँ नि, जसरी हामी उत्पत्तिको सुरुवातमा नै जब आदम र हव्वाबाट चाहिँ परमेश्वरले एउटा अपेक्षा गर्नुभएको थियो कि संसारको एउटा परिकल्पना गर्नुभएको थियो, स्वर्ग जस्तै एउटा संसारको परिकल्पना गरिरहँदाखेरि पनि आदम र हव्वाको निम्ति त्यो एउटा दुःखदायी घटना त्यहाँ हुन पुग्छ कि परमेश्वरको महिमा चाहिँ उनीहरूले त्यो आज्ञा उल्लङ्घन गरे कारणले गर्दाखेरि त्यहाँ हटेको छ। प्रियहरू, आज तपाईँ र हाम्रो परिकल्पना चाहिँ परमेश्वरको सेवकाईको अथवा परमेश्वरलाई गर्ने आदरको परिकल्पना अथवा परमेश्वरको उपस्थितिको परिकल्पना चाहिँ कस्तो हुनेछ? यहाँ 18 पदमा लेखिएको छ कि यसैले परमप्रभु इजरायलसित साह्रै रिसाउनु भयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। जब परमेश्वरको आज्ञालाई हामी उल्लङ्घन गरी पुग्छौँ, हामीसँग धेरै वरदानहरू, हामीसँग धेरै ट्यालेन्टहरू, हामीसँग ज्ञानहरू, क्षमताहरू, सिपहरू त्यहाँ हुन सक्ला, तर यदि हामीले
उही परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यौँ भने ती सबै कुराहरू व्यर्थ भएर जानेछन्। प्रियहरू, यहाँ लेखिएको छ 41 पदमा, परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्म तिनीहरूका छोराछोरीहरू र नाति नातिनाहरू आफ्नो पिता पुर्खाको चालमा हिँड्दै आएका छन्। साह्रै दुःख लाग्दो कुराहरू। इजरायललाई परमेश्वरले त्यस्तो 400 वर्षको सङ्कष्टबाट, एउटा मिश्रको दासको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ सम्हालेर ल्याउँदै पनि, उनीहरूसँग परमेश्वर हिँड्दै पनि उनीहरूको आज्ञा, उनीहरूले पालन गर्नुपर्ने आज्ञालाई उल्लङ्घन गरिरहँदाखेरि अनि उनीहरूको जीवनहरू चाहिँ मूर्तिसँग, संसारसँग सम्झौता गरिरहँदाखेरि चाहिँ त्यहाँ परमेश्वर चाहिँ दुखित हुनुभएको छ। अनि उनीहरूले चाहिँ पृथ्वीमा चाहिँ त्यो मूर्ति पूजालाई उनीहरूले बढाइ गरेका छन् अनि अहिलेसम्म पनि उनीहरूले ती काममा लागिरहेका छन् भनेर यहाँ परमेश्वरको दासले बताइरहनुहुन्छ। अनि हिब्रुस 11:6 भन्छ कि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यदि तपाईँ र मसँग विश्वास छैन भने तपाईँ र मैले न आज्ञा पालन गर्न सक्छौँ, न परमेश्वरको नजिक पुग्न सक्छौँ। होला हामीले आफ्नो वरदानहरूलाई प्रयोग गर्न सक्ला, आफ्नो ट्यालेन्टलाई, खुबीलाई प्रयोग गर्न सक्ला, तर परमेश्वर भने प्रसन्न हुनुहुने छैन। एउटै कुराबाट परमेश्वर मूसासँग दुखित हुनुभएको थियो। उसको जीवनबाट परमेश्वरले अगाध काम गर्नुभयो। हरेक इजरायलीहरूलाई चाहिने बट्टारे चाहिँ बट्टाइमा चरादेखि लिएर हरेक कुराहरू परमेश्वरले खुवाउनुहुन्थ्यो, पिलाउनुहुन्थ्यो, मन्नाहरू। तर पनि परमेश्वरको दाससँग परमेश्वर रिसाउनु भएको छ। त्यो चाहिँ के हो भने जब इजरायलीहरूले त्यो मरुभूमिको यात्रा गर्दा गर्दै उनीहरू तृषित भए, तब उनीहरूले मिठो पानीको अपेक्षा गरे अनि मूसासँग गनगनाए। अनि मूसाले त्यो गनगनाहट शब्दलाई सुनेर परमेश्वरको आवाजलाई पहिचान गर्न सकेनन्। उसले बुझे, थाहा गरे, तर परमेश्वरको आवाजलाई पहिचान नगर्दाखेरि उसले चट्टानलाई चाहिँ दुवै पटक पिटेको छ। एउटै कुरा गर्नु पर्थ्यो, पहिले उसले आज्ञा दिनु पर्थ्यो चट्टानलाई अनि लट्ठीद्वारा पिट्नु पर्थ्यो, तर उसले इजरायलको गनगन सुनेर चाहिँ उसको आफ्नो दिमागले काम गर्न सायद सकेन होला अनि उसले दुवैचोटि चट्टानले हिर्काउँदा त्यति मात्रै उसको गल्ती कि उसले हिर्काउनु त पर्थ्यो तर दुईचोटि हिर्काइ पठायो अनि परमेश्वरको दासको त्यो जीवनबाट चाहिँ हरेक इजरायलले मिठो पानी खाए, सबै खुसी भए, हाँसे। तर परमेश्वर चाहिँ आफ्नो दास मूसासँग चाहिँ बेखुसी हुनुभएको छ, किनकि उसले मेरो आवाजलाई थम्याउन सकेन। अनि प्रियहरू, तपाईँ र मेरो अझ विश्वास चाहिँ तपाईँ र मसँग छ भनेर कतिचोटि हामीले ती कल्पना गरिरहँदा पनि यदि परमेश्वरको आज्ञालाई हामीले पालन गर्न सकेनौँ भने प्रियहरू, अहिलेको जस्तै हामी पहिलो राजा 4 अध्यायमा 21 र 22 पदमा चाहिँ एलीको घरनाको त्यो परिवारले त्यो कष्टको, वेदनाको त्यो पुकार, त्यो शब्दलाई प्रयोग गरे जस्तै तपाईँ र मैले मेरो जीवनमा हाम्रो सेवकाई गरिरहँदा, हाम्रो यात्रा गरिरहँदाखेरि, हाम्रो विश्वासलाई सम्हालिरहँदा त्यस्ता परिस्थितिहरू नआउला भन्न सकिन प्रियहरू। त्यही भएर येशूले अन्तिममा तपाईँ र मलाई प्रण गर्नुभएको छ कि म चाँडै आउँदैछु, हेर यस पुस्तकको अगमवाणीको वचन पालन गर्नेहरू धन्यको हुन्। यसको मतलब परमेश्वरको आज्ञालाई तपाईँ र मैले सम्झना गराउनु पर्ने। परमेश्वरको आज्ञालाई जब येशू ख्रीष्ट चाहिँ आफ्नो चाहिँ पुनरुत्थान पछि आफ्नो चेलालाई भेटेर जब स्वर्गारोहण हुने बेलामा चाहिँ उहाँले दिनुभएको आज्ञालाई सम्झना गराउँदै जाऊ, पृथ्वीका अन्तिम छेउसम्म जाऊ अनि उनीहरूलाई सुसन्देश प्रचार गर, तिनीहरूलाई पिता, पुत्र, पवित्र आत्मामा तिनीहरूलाई ब्याप्टिस्मा देऊ अनि तिनीहरूलाई चेला बनाऊ अनि उनीहरूले कसरी जिउनु पर्ने हो त्यो सो आज्ञा पनि सिकाऊ।
ती कुराहरूलाई सम्हाल्दै तपाईँ र मैले आफ्नो विश्वासलाई बचाउँदै पनि प्रियहरू, मूलभूत कुरो परमेश्वरको उपस्थितिको अथवा परमेश्वरको महिमाको जीवन चाहिँ तपाईँ र मैले त्यो किसिमको कल्पना गर्नुपर्ने हुन्छ। यहाँ 22:12 पनि लेखिएको छ कि हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसारको प्रतिफल मसँग छ। परमेश्वरले कबुल गर्दै हुनुहुन्छ कि अब उसले ती कुराहरू थाहा गरिसकेपछि अब उसको जीवन कस्तो किसिमको व्यतीत, उसले आफ्नो जीवन कसरी जिउँछ त्यो कुरालाई परमेश्वरले परिमार्जित गर्नुहुनेछ, त्यो कुरालाई न्याय गर्नुहुनेछ अनि त्यसको प्रतिफल चाहिँ परमेश्वरले दिनुहुनेछ। अनि 20 पदमा लेखिएको छ, यी कुराको गवाही दिनेले भन्नुहुन्छ निश्चय म चाँडै आउनेछु। प्रियहरू, आज हामी अन्तिम परिस्थितिमा छौँ। हामी हेर्छौँ वैज्ञानिकहरूले पनि यस पृथ्वीको हरेक कुराहरूलाई एनालाइसिस गर्दै पनि यस पृथ्वीको क्षमता अब सकिँदै गएको कुराहरू हामी सुन्दछौँ। अनि बाइबलले पनि भन्दछ कि अब प्रभु येशू चाहिँ चाँडै आउनुहुनेछ। अनि अब हामी अन्तिम अवस्थामा छौँ, एउटा एन्डिङको समयमा छौँ। अनि यो बेलामा चाहिँ परमेश्वरले आफ्नो उपस्थिति चाहिँ तपाईँ र मबाट हराउन चाहनुहुन्न। तपाईँ र मसँग बोल्न चाहनुहुन्छ दर्शनद्वारा, आवाजद्वारा, परमेश्वरको वचनको प्रकाशद्वारा तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। के त्यसको निम्ति तपाईँ र मेरो हृदय तयार छ? उहाँले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ सबै जातिहरूलाई परमेश्वरले आफ्नो छेउमा ल्याउन चाहनुहुन्छ अनि ती जातिहरूलाई आफ्नो महिमाले परिपूर्ण पार्नुहुन्छ। पावलले लेख्दछ फिलिपी 3:20-21 हाम्रो नागरिकता त स्वर्गमा छ अनि हामी स्वर्गमा हुने परमेश्वर कहाँ हामी जानेछौँ। अनि त्यो बेलामा चाहिँ उहाँले आफ्नो महिमाले चाहिँ हाम्रो यो शारीरिक हरेक कुराहरू, हाम्रो बनावटहरूलाई परिमार्जित गर्नुहुनेछ अनि उहाँले आफ्नो राज्यमा लानुहुनेछ। त्यो बेलाको निम्ति, त्यो समयसम्मको निम्ति तपाईँ र मैले आफ्नो परमेश्वरको महिमालाई चाहिँ हामीले सम्हालिरहनुपर्छ। प्रियहरू, यदि हामीले ती कुरालाई चाहिँ हरायौँ भने, परमेश्वरको महिमा हट्यो भने, प्रियहरू, जसरी एलीको जीवनबाट उहाँको परिवारको कारणले गर्दाखेरि 30,000 एउटै समयमा त्यहाँ चिहानमा पुगेका थिए। तपाईँ र मलाई परमेश्वरले दिनुभएको आज्ञालाई, परमेश्वरले दिनुभएको अधिकारलाई, आदेशलाई जब हामीले तपाईँ र मैले पालन गर्दै जान्छौँ, मानिसहरूलाई प्रचार गर्दै जान्छौँ, परमेश्वरको उपस्थिति तिनीहरू कहाँ पुर्याउँछौँ, तिनीहरूले परमेश्वर को हुनुहुन्छ भन्ने कुरा जान्दछन्, उनीहरूको जीवनबाट परमेश्वर बोल्नुहुन्छ अनि परमेश्वरले सबै जातिहरूलाई एक ठाउँमा भेला गर्नुहुनेछ अनि आफ्नो महिमाले परिपूर्ण पार्नुहुनेछ। अनि त्यो ठाउँ चाहिँ शान्तिपूर्ण हुनेछ। प्रियहरू, त्यो ठाउँमा न झगडा हुनेछ, न लडाइँ हुनेछ, न त्यहाँ कुनै निराश आउनेछ, न त्यहाँ कुनै रोग आउनेछ। त्यो देशमा, त्यो राष्ट्रमा जहाँ चाहिँ कहिल्यै त्यो ठाउँ विनाश हुने छैन, कुनै साइन्टिफिक वैज्ञानिकहरूले पनि त्यो ठाउँको अन्त्य देख्ने छैनन्। त्यहाँ भाषाहरू समान हुनेछन्, त्यहाँ जातिहरू समान हुनेछन् अनि सबैले मिलेर परमेश्वरको उपासना आराधना गर्नेछन्। त्यसको निम्ति नै परमेश्वरले आज यो वचनद्वारा सम्झना गराउँदै हुनुहुन्छ कि परमेश्वरको महिमा चाहिँ हामीबाट हराउनु हुने छैन। प्रियहरू, परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ, तपाईँ र मेरो जीवनबाट परमेश्वरले काम गर्न चाहनुहुन्छ। यसको निम्ति तपाईँ र मेरो शरीर, तपाईँ र मेरो मानसिकता, तपाईँ र मेरो विद्या, क्षमता, वरदानहरू, यी कुराहरूलाई प्रयोग गर्दै अथवा परमेश्वरले दिनुभएको स्वभावहरूलाई धारण गर्दै अन्तिम अवस्थासम्म तपाईँ र म स्थिर रहनुपर्छ। र परमेश्वरले जसरी यो एलीको जीवनको विनाश
तपाईँलाई आज परमेश्वरको वचनबाट प्रकट गराउँदै गर्दाखेरि प्रियहरू, तपाईँ र मैले हाम्रो जीवनलाई चाहिँ बचाउनुपर्छ। तपाईँ हाम्रो आत्मालाई चाहिँ बचाउनुपर्छ, गुमाउनु हुँदैन। प्रभुले दिनुभएको त्यो बलिदानलाई, परमेश्वरले दिनुभएको त्यो प्रेमलाई सम्झना गराउँदै, उहाँलाई धन्यवादले, उहाँलाई स्तुति गानले प्रशंसा दिँदै अनि उहाँको आगमनसम्म तपाईँ र म स्थिर रहनुपर्छ प्रियहरू। यस कारणले गर्दाखेरि हामी हाम्रो जीवनहरूमा परमेश्वरको महिमालाई हामीले भुल्नु हुँदैन, गुमाउनु हुँदैन प्रियहरू। अनि यही कुराहरू आज परमेश्वरको वचनद्वारा आज मलाई बोल्न होला अगुवाई परमेश्वरले दिनुभयो कि परमेश्वरको महिमा चाहिँ जसरी इजरायलबाट त्यो समय, त्यो घटनाबाट हट्यो, तपाईँ र मैले ती कुरालाई फेरि गुमाउनु हुँदैन। यसो ख्रीष्टबाट पाएको त्यो महिमालाई, परमेश्वरको उपस्थितिलाई तपाईँ र मैले धारण गरिरहनुपर्छ, त्यसलाई बचाइरहनुपर्छ। परमेश्वरले यहाँहरूका सम्पूर्ण परिवारहरूमा, व्यक्तिगत जीवनमा यी वचनद्वारा तपाईँलाई प्रेरणा दिउन्।